सबैलाई फ्याबुला। म श्रद्धाञ्जली तामाङ दार्जिलिङ इन्डियाबाट अनि म कलकत्ताको जादवपुर युनिभर्सिटीमा तपाईले भन्नुभयो जस्तो डिपार्टमेन्ट अफ फिल्म स्टडिज चलचित्र विभाग पनि भनिन्छ त्यहाँ असिस्टेन्ट प्रोफेसर छु। तामाङ ज्ञान महोत्सवको सबै अर्गनाइजर्स एन्ड स्पेशली अमृत योन्जन सरलाई मलाई यो प्रस्तुतिको मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। My paper today is titled Orality and Tamang Indigenous Traditions. तामाङहरूको इन्डिजिनस ट्रेडिशन्स वा तामाङ संस्कृति र परम्परा, यसमा मौखिकता, तामाङ संस्कृति र परम्परामा मौखिकताको कुरा। मौखिकताको बारेमा कुरा गर्न अघि म रिसर्च अनुसन्धानको बारेमा केही कुरा गर्न चाहन्छु। बीचमा मेरो भोइसहरु क्लियर भएन भने एकजना कसैले भनिदिनु होला। तो एउटा डिकोलोनाइजिङ मेथोडोलोजिज भन्ने एउटा किताब छ, लिन्डा तुही वाई स्मिथले लेख्नु भएको। उहाँ न्युजिल्यान्डको जो माउरी इन्डिजिनस ग्रुप छ उहाँको एकजना स्कलर हुनुहुन्छ अनि त्यसमा उहाँले डिस्कस गर्नुहुन्छ कसरी हिस्ट्री अफ रिसर्चको जो हिस्ट्री छ, रिसर्च गर्ने हिस्ट्री जो छ त्यो युरोपियन इम्पिरियलिजम एन्ड कोलोनियलिजम सँग लिङ्क्ड छ। स्पेशली रिसर्च बेस्ड अन इन्डिजिनस ग्रुप एन्ड कम्युनिटी बेस्ड। तो विशेष गरी आदिवासी जनजाति समुदाय आधारित जो रिसर्च छ, अनुसन्धान हुन्छ, त्यो हेर्नु गयो भने त्यसको हिस्ट्री कोलोनियलिजमसँग लिङ्क्ड भएको पाइन्छ है। जसरी एज वी नो विथ कोलोनियलिजम युरोपियन कोलोनाइजर्सहरू जग्गा जग्गा गएर नयाँ कम्युनिटी भेटेर उनीहरूको बारेमा नलेज एकट्ठा गरेर कलेक्ट गरेर क्लासिफाई गरेर एउटा नलेज क्रिएट गरेको छ। यसमा यो बुझ्नु महत्त्वपूर्ण छ कि अनुसन्धानकर्ता रिसर्चरको स्थान एउटा प्रिभिलेजको स्थान हुन्छ, एउटा पावरको स्थान हुन्छ। किनभने रिसर्चरले अनुसन्धान गरेको जो समुदायको छ त्यो समुदायको बारेमा पहिचान सृजना गर्ने पोजिसनमा हुन्छ। उनीहरूको बारेमा लेखेर, उनीहरूको बारेमा ज्ञान बटुलेर, किताब लेखेर पब्लिस गरेर उनीहरूको आइडेन्टिटीको बारेमा एउटा लेख्नु सक्ने र प्रेजेन्ट गर्नु सक्ने एउटा पोजिसनमा हुन्छ। द्याट इज अ पोजिसन अफ पावर। यो हामीले बुझ्नु एकदम दरकार छ। र धेरैचोटि आफै आदिवासी समुदाय र आदिवासी समुदायको रिसर्चर्सहरूले पनि यो अरूले गरेको कामबाट त्यो कोलोनाइजर्सहरूको नजरबाट आफूलाई हेर्न सक्छ। बाहिरको रिसर्चर्सहरूले राम्रो काम गर्दैन चाहिँ एकदमै भनेको होइन मैले है। इभन इन टर्म्स अफ तामाङ स्टडिज डेभिड होर्नबर्ग, क्याथरिन मार्ट जस्तो यति साह्रो इम्पोर्टेन्ट रिसर्चर्सहरू हामी मध्ये छ। तर म के भन्न चाहन्छु कि रिसर्च गर्दा यो सब कुराहरू याद राख्नु एकदमै इम्पोर्टेन्ट छ र रिसर्चरले आफ्नो पोजिसन बुझ्नु त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। नम्बर 2, यो याद राख्नु एकदमै आवश्यक छ, इम्पोर्टेन्ट मात्रै होइन म भन्छु आवश्यक छ कि हाम्रो जति पनि विभिन्न शैक्षिक विषयहरू छ, एकाडेमिक डिसिप्लिन्सहरू छ, हिस्ट्री भन्नुहोस्, इङ्ग्लिस लिटरेचर भन्नुहोस्, बटनी भन्नुहोस्, जियोग्राफी भन्नुहोस्, कि त लिटरेचरमा जनर भन्नुहोस्, जस्तै कविता भन्नुहोस्, नोभल भन्नुहोस् है, जति पनि जनरहरू छ, रिसर्च मेथोडोलोजी छ है, अनुसन्धानको विधिहरू, रिसर्च कसरी गरिन्छ र हाम्रो ट्रेनिङ, यो सबै हाम्रो ट्रेनिङ पश्चिमी शिक्षामा आधारित छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यी सबै कुराहरूलाई ध्यानमा राख्दै हामीले आदिवासी समुदायको अध्ययनमा अनुसन्धान गर्यौं भने, यो सब बुझेर गर्यौं भने चाहिँ हामीले आफ्नो रिसर्चमा नयाँ विधिहरू, नयाँ रिसर्च मेथोडोलोजीहरू, नयाँ फ्रेमवर्कहरू पाउन सक्छौं। Now I shall speak about my research and how I incorporated these understandings in my work. मेरो घर मिरिक भए तापनि म दार्जिलिङमै स्कुल पढे। त्यसपछि कोलकाताको जादवपुर युनिभर्सिटीमा ग्रेजुएसनदेखि मास्टर्स, एमफिल, पीएचडी कम्प्यारेटिभ लिटरेचर, जसलाई तुलनात्मक साहित्य पनि भनिन्छ, त्यहाँ गरे। तुलनात्मक साहित्य भनेको खाली विभिन्न साहित्यलाई तुलना गर्नु एकदमै मात्रै होइन, तर कुनै पनि भाषा साहित्य एक्लै आइसोलेसनमा रहँदैन अनि विभिन्न भाषाहरूको साहित्य कसरी एक अर्कालाई प्रभाव पार्छ त्यो हामीले तुलनात्मक साहित्य या कम्प्यारेटिभ लिटरेचरमा पाइन्छ। मैले तपाईहरुलाई यो भनेको किनभने मेरो ट्रेनिङ यो भएको कारणले गर्दा यो मेरो रिसर्चमा पनि झल्किन्छ।
कसैले मलाई स्क्रिन शेयर गर्नु भन्नुहुँदैछ, तर त्यो मैले प्रेजेन्टेसन पिपिटी बनाएको छुइनँ, प्लिज मलाई सुन्नुहोस् होला। त यो डिपार्टमेन्टमा, यो कोर्समा मैले बङ्गाली साहित्य, हिन्दी साहित्य, अफ्रिकन लिटरेचर है, ल्याटिन अमेरिकन लिटरेचर, क्यानेडियन लिटरेचर र अदर फर्म्स अफ आर्ट, जस्तै फिल्म हुन्छ, थिएटर, कमिक बुक्स है, थुप्रै थुप्रै पढेँ। यो दुनियाँभरको साहित्य थियो, तर नेपाली भाषाको साहित्य भने एउटै पनि थिएन। दो म कलकत्तामा पढेर 12 घण्टा ट्रेनमै त्यतिको नजिकमै दार्जिलिङ छ, तर नेपाली साहित्यको कतै पनि रिप्रेजेन्टेसन पाइन। नेपाली भाषा बङ्गालमा रेकग्नाइज छ, इन्डियामा इट इज रेकग्नाइज्ड बाइ द कन्स्टिट्युसन, तर कतै पनि थिएन। झन् तामाङ भाषा, तामाङ संस्कृतिको बारेमा त कसैले सुनेको पनि थिएन है। जब मैले रिसर्चको मौका पाएँ, मलाई हाम्रो दार्जिलिङको क्षेत्रको साहित्यमाथि नै केही काम गर्न मन लाग्यो। र नेपाली भाषा साहित्यको ज्ञान त स्कुलमा केही पाएको थिएँ, तर तामाङ भाषा अनि साहित्यमा केही पनि थाहा थिएन, र तामाङ साहित्यमै नै काम गर्ने मलाई मन लाग्यो। त्यसैले अघि मैले भने जस्तो रिसर्च गर्दा मेरो पोजिसन एज अ रिसर्च यो क्लियर हुनु एकदमै इम्पोर्टेन्ट थियो। मैले कुन प्रकारले अप्रोच गर्दैछु है। एक तरिकाले मलाई इनसाइडर रिसर्चर भन्नु पनि सकिन्छ, किनभने म पनि एउटा तामाङ समाजकै मान्छे हो, म पनि तामाङ हो, तामाङमै रिसर्च गर्दैछु। एकजना बङ्गाली स्कलरले यही रिसर्चमा काम गरेको भए उसको रिसर्च एक्सपिरियन्स अर्कै हुने थियो होला है। तर साथै म एकजना तामाङ भाषा नजान्ने मान्छे है, तर मैले मेरो भेट्ने मान्छेहरूसँग नेपालीमा त बात मार्नु सक्ने थिएँ, तर तामाङ भाषा नजान्ने। फेरि मेरो एकाडेमिक डिसिप्लिन, मेरो ट्रेनिङ त ताम्बा परम्परा भन्दा धेरै नै अलग थियो। त्यसैले कतिवटा जग्गामा मैले आफूलाई आउटसाइडर, रिसर्चर एज एन आउटसाइडर जस्तो पनि पाएँ। अर्को साथैमा मेरो आइडेन्टिटी है, मेरो आइडेन्टिटी एज एन इन्डियन नेपाली, अनि त्यसभित्र विभिन्न समुदायहरूमध्ये तामाङ आइडेन्टिटी है, मेरो माई आइडेन्टिटी एज अ तामाङ आइडेन्टिटी एन्ड इन्डियन नेपाली आइडेन्टिटी वाज इम्पोर्टेन्ट। 2018मा मिरिकमा एउटा इन्टरनेसनल तामाङ कन्फरेन्स भएको थियो, तपाईँहरू धेरैजना आउनु भएको थियो होला। त्यहाँनिर हाम्रो एउटा नारा थियो कि दुनियाँ संसारभरिको तामाङ एक हो भन्ने नारा थियो। यो नारा खुबै इम्पोर्टेन्ट, पोजिटिभ, एम्पावरिङ, एकताको नारा हो। तर सँगसँगै तामाङ आइडेन्टिटी एक भए पनि ठाउँ ठाउँको आइडेन्टिटी पोलिटिक्स विभिन्न हुन्छ, र जग्गा जग्गाको आफ्नै सोशल, इकोनोमिक, पोलिटिकल सर्कमस्टान्सेस जस्तो हुन्छ, त्यसले त्यो आइडेन्टिटी पोलिटिक्सलाई पनि इम्प्याक्ट पार्छ। त्यसको लागि छोटो इक्जाम्पलै हेऱ्यौँ भने, तपाईँहरूलाई हुन त मेरो यसमा धेरै ज्ञान छैन, तर मैले जति पेपरहरू सुने, नेपालमा एक प्रकारले भनौँ भने तामाङ भाषाले नेपाली भाषासँग पनि एक प्रकारको त्यहाँनिर पावर पोजिसन छ जस्तो लाग्यो है। अनि तामाङ भाषाले पनि राम्रो एउटा रिप्रेजेन्टेसन पाउने कोसिस गरेको जस्तो लाग्यो। दार्जिलिङमा हेर्नुभयो भने नेपाली यस इज अ डोमिनेन्ट ल्याङ्ग्वेज। एक प्रकारले हेर्नुभयो भने नेपालीले अरू भाषाहरूलाई, अरू जनजातिको भाषाहरूलाई डोमिनेट गरेको जस्तै नै छ। तर फेरि नेपाली पनि बङ्गालमा हेर्नु गयो भने एउटा माइनोरिटी ल्याङ्ग्वेज जस्तो ट्रिटमेन्ट पाउँछ नेपाली भाषाले पनि, किनभने बेङ्गलमा छ, बेङ्गली ल्याङ्ग्वेज हेजेमोनिकली मच मोर पावरफुल हुन्छ। तर फेरि अझै टाढोबाट हेर्नुभयो भने बेङ्गलीलाई पनि इन्डियामा हिन्दीको रिलेसनसिपमा फेरि त्यसलाई एउटा रिजनल ल्याङ्ग्वेज जस्तै ट्रिट गरेको छ है। त्यसरी नै तपाईँले आइडेन्टिटी हेर्नुभयो भने पनि हाम्रो एउटा सेपरेट स्टेटको डिमान्ड जो छ, गोर्खाल्यान्डको जो मुद्दा छ है, इन्डियन नेपाली आइडेन्टिटी, त्योसँग लिङ्क्ड भएको छ। अनि दार्जिलिङ एकदमै एउटा इम्पोर्टेन्ट जग्गा छ फर दिस मुभमेन्ट। त्यसले गर्दा इन्डियन नेपाली आइडेन्टिटी और गोर्खा आइडेन्टिटी एकदमै इम्पोर्टेन्ट हुन्छ दार्जिलिङमा गएर। तर जस्तै तपाईँले आसाम त्यो अहिलेको लिस्टको लास्टको नाम सोनाम लामा जो दार्जिलिङको हुनुहुन्छ नि, म्युट गरिदिनु, तपाईँको बोल्नु हुँदैछ। हजुर। तर जस्तै हामीले आसाममा बस्ने कोही तामाङलाई हेऱ्यौँ भने उहाँको तामाङ आइडेन्टिटी मात्रै छैन, उहाँको नेपाली एज अ कल्चरल आइडेन्टिटी त्यो मात्रै होइन, इन्डियन नेपाली आइडेन्टिटी मात्रै होइन, उहाँ आसामिज नेपाली एउटा आइडेन्टिटी पनि बोकेको हुनुहुन्छ। त्यसले गर्दा हामीमा जग्गा जग्गामा धेरै प्रकारको सर्कमस्टान्सेसले आइडेन्टिटी पोलिटिक्स क्रिएट भइरहेको छ। त्यसले गर्दा म यो भन्न चाहन्छु, किनभने मेरो रिसर्च चाहिँ दार्जिलिङ बेस्ड हो, त्यसले गर्दा यो सबै कुराहरू मेरो रिसर्चमा पाउनुहुन्छ है। त बिफोर आई बिग्यान माई रिसर्च सुरु गर्नु अगाडि मैले खोज्दै जाँदा दार्जिलिङ क्षेत्रमा
हेर्दै जाँदाखेरि तामाङमा उपन्यास, कविता, सर्ट स्टोरी, ट्राभलग त मैले धेरै पाइनँ। तर मैले के पाएँ? तर मैले तामाङ वाई पाएँ, तामाङ सेलो पाएँ र ताम्बाको परम्परा पाएँ। धेरै इन्ट्रेस्टिङ लाग्यो। अन्त यसमा काम गर्नु जरुरी पनि हो जस्तो लाग्यो मलाई। अनि यी तामाङ वाई, तामाङ सेलो र ताम्बा परम्पराहरूलाई नै तामाङ समुदायको साहित्यको रूपमा अध्ययन गर्ने मलाई त्यस्तो गर्नु मन लाग्यो। यो रिसर्च गर्दा सबैभन्दा पहिला साहित्य भनेको के हो त्यसो भने मलाई बुझ्नु जरुरी भयो है। लिटरेचर जो शब्द छ, लिटरेचर भन्ने जो शब्द छ, त्यो ल्याटिन लिटेराटुरा भन्ने शब्दबाट आउँछ, जहाँ लिटेरा भन्ने शब्दले एल्फाबेट्सलाई सिग्निफाई गर्छ। यसरी लिटरेचर शब्द अक्षर वा लेखनसँग नै सम्बन्धित छ। त्यसैले धेरै स्कलर्सले ओरल लिटरेचर भन्ने शब्द प्रयोग गर्नु मान्दैनन्। तर 1800सम्म पनि लिटरेचर भनेको केवल लेखन वा कुनै लिखित ज्ञान मात्र बुझिन्थ्यो। श्रद्धाञ्जलजी, हजुर 5 मिनेट्समा र्याप अप गर्दिनु होला। हुन्छ। तर समयसँगै लिटरेचर भनेको एउटा कुनै रचनात्मक एउटा भाषाको प्रयोगसँग जोडिन गयो है। तर मेरो रिसर्च गर्नुको लागि मैले अहिले जसरी हामीले लिटरेचर एज एन एकाडेमिक डिसिप्लिन बुझ्छौँ है, लिटरेचर भनेको उपन्यास, कविता, सर्ट स्टोरी, ट्राभलग यो सब मान्छौँ, मेरो रिसर्चको लागि त्यो बाहिर निस्केर कन्भेन्सनल कन्सेप्ट अफ लिटरेचर, साहित्यलाई हेर्ने परम्परागत विचारहरूलाई चुनौती दिन आवश्यक थियो। र समयसँग साहित्यको कन्सेप्ट पनि इभल्भ भएको छ, विकसित भएर लिटरेचरले मानिसका विभिन्न आर्टिस्टिक एक्सप्रेसन्सहरूलाई नै बुझाउने शब्दको रूपमा हेर्न आवश्यकता थियो है मेरो रिसर्चको लागि चाहिँ। अर्को कुरा, हामीले ताम्बालाई हाम्रो पोएट एन्ड हिस्टोरियन है पनि भन्छौँ, कवि अनि इतिहासकार पनि भन्छौँ। अनि यहाँ एक प्रकारले कविता नै इतिहास अनि इतिहासमा नै कविता पनि पाउँछौँ। यस्तो कन्सेप्टले फेरि अघि भने जस्तो कन्भेन्सनल कन्सेप्ट अफ हिस्ट्री भनेको के हो, पोएट्री भनेको के हो, यसलाई च्यालेन्ज गर्छ। अघि हाम्रो फर्स्ट स्पिकरले नै भन्नुहुँदै थियो कि हाम्रो चाहिँ हिस्ट्री लेख्नु जरुरी छ, हाम्रो लिटरेचर नभएर धेरै प्रब्लम छ भनेर। यस, लिटरेचर हाम्रो हिस्ट्री लेख्नु जरुरी छ, मैले हिस्ट्री लेख्नु एकदमै जरुरी छ, किताब निकाल्नु जरुरी छ। तर सँगसँगै हिस्ट्री भनेको के हो त्यो कन्सेप्टलाई क्वेसन गर्नु पनि जरुरी छ। यो बुझ्नु जरुरी छ कि हिस्ट्री भन्ने कन्सेप्ट जो अहिले हामी सोच्छौँ कि एउटा क्रोनोलोजिकल रिटन टेक्स्ट, यो कन्सेप्टहरू कहाँबाट आएको हो र यसलाई च्यालेन्ज गर्नु सक्छौँ कि सक्दैनौँ त्यो पनि हामीले सोच्नु जरुरी छ। यो त्यसरी म छोटकरीमा भन्छु किनभने पेपर धेरै लामो भएछ। मैले ताम्बाहरूको धेरै ताम्बाहरूसँग बात मारे, उहाँहरूले कसरी आफ्नो ताम्बाको कसरी सिक्नुभयो, रिचुअल प्र्याक्टिसेसहरू त्यो सोधे। उहाँहरूले धेरैले मलाई भन्नुभयो कि अरू ताम्बाहरूको कुरा सुनेर, अरू गाउँको गान्बाहरू, लामाहरूसँग कुरा गरेर नलेज बटुलेर सिकेको कुरा गर्नुभयो। तर यो सबै नलेज बटुल्दै उहाँहरूले धेरै टाइम मलाई अरू किताब, अरू रिटन मटेरियलबाट पनि ज्ञान प्राप्त भएको कुरा गर्नुभयो। त्यसले गर्दा रिटन र ओरललाई कम्प्लिटली सेपरेट राख्नु पनि हामी सक्दैनौँ। तर उहाँहरूले लास्टमा आफ्नो पर्फर्मेन्स गर्ने बेलामा एउटा मौखिक पर्फर्मेन्स, एउटा ओरल पर्फर्मेन्स हुँदछ। जस्तै म एउटा सानो उदाहरण दिन्छु। खरसाङको मङ्गल सिंह ग्याबक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, एउटा प्रसिद्ध तामाङ सेलो सिङ्गर एन्ड ताम्बा पनि हुनुहुन्थ्यो। उहाँसँग बात गर्दा उहाँले भन्नुभयो कि उहाँले सन्तबीर लामाको जो ताम्बा कैतन किताब छ त्यहाँबाट धेरै गीतहरू सिक्नु भएको थियो। तर जब उहाँले पर्फर्मेन्स गर्दाखेरि, पर्फर्मेन्स भएको कारणले गर्दा त्यसमा एड्याप्टेसन, इम्प्रोभाइजेसन त हुँदै नै थियो। तर यसरी हामीले के देख्न सक्छौँ भने जसरी सन्तबीर लामाले पनि खोजेर मौखिक गीतहरूलाई एउटा लिखित रूपमा ल्याउनु भयो, तर त्यति मात्र नभनेर त्यो लिखित किताबबाट पनि मान्छेहरूले पढेर, हिमीहरूले पढेर गीत गाउनु पनि हुँदो रहेछ। र यसरी हामी कसरी मौखिकदेखि लिखित मात्र नभएर नट ओन्ली अ लिनियर प्रोग्रेसन फ्रम ओरल टु रिटन, तर यहाँ फेरि लिखितदेखि फेरि मौखिक रूपान्तर पनि भएको देख्न सक्छौँ। लास्ट 2टा प्याराग्राफ मात्रै छ। र यसरी रिटन पब्लिस्ड मटेरियल युज गरे तापनि
ताम्बा परम्परालाई कुन प्रकारले मौखिक भन्न सक्छौं? ताम्बाले आफ्नो सिप ज्ञान जताबाट बटुले पनि रिचुअल पर्फर्मेन्स मौखिक हुन्छ। ताम्बा परम्पराको कुनै खास स्पेसिफिक पार्ट वा निश्चित लेखक पाठको हुँदैन। कुनै पनि निश्चित पाठ, लेखक, पुस्तक वा शिक्षकलाई रेफरेन्स नगरी यो रिचुअल पर्फर्मेन्स गरिन्छ। जन्म, विवाह वा मृत्युको क्रममा ताम्बाले भन्नुपर्ने कुरा र अन्य धेरै कथाहरू र गीतहरू एउटा सिमिलर फ्रेमवर्क फलो गरे तापनि एउटा फिक्स टेक्स्ट फलो गर्दैन र यस्तो कुराहरूले यसलाई मौखिक परम्परा बनाउँछ। अझ तामाङ रिचुअल, तामाङ वाई, सेलोको प्रथा हेरौँ भने त्यसमा पनि ओरालिटीको धेरै धेरै कुराहरू पाइन्छ, तर त्यसको लागि एउटा बेग्लै प्रेजेन्टेसन चाहिन्छ। र यस रिसर्चमा ओरालिटीको एस्पेक्ट बाहेक मैले आइडेन्टिटीको कुरा पनि राखेको छु। अनि कन्टेम्पोरेरी अहिलेको आइडेन्टिटी पोलिटिक्समा ताम्बा परम्परा, तामाङ गीत जस्ता इन्डिजिनस ट्रेडिसन्सहरूले यो एउटा असर्सन अफ इन्डिजिनस आइडेन्टिटी जो छ, क्लेम अफ इन्डिजिनस आइडेन्टिटी, त्यसमा कस्तो प्रकारको भूमिका खेल्न सक्छ त्यो हेर्ने कोसिस गरेको छु। थ्याङ्क यू।